नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आफ्नै नेतृत्वमा सरकार बनाउने गरी दलहरूसँग संवाद गर्न माओवादी अध्यक्ष प्रचण्डलाई पदाधिकारीको सुझाव। एमालेसँग पनि संवाद खुल्ला राख्ने माओवादी बैठकको निष्कर्ष। मङ्सिर 4 को निर्वाचनमा देशभर करिब 5% मत बदर। मतदाता शिक्षा कार्यक्रममा आधा खर्ब बजेट खर्च परिणामहीन। 1% सीमित गर्ने आएको लक्ष्य कागजमै सीमित। स्थानीय सरकारले मुखिया प्रणालीलाई मान्यता दिए पनि अरू सरकारी निकायको उपेक्षाले बर्दियाका बडघर समुदाय पीडित। केन्द्रबाटै नियम लागू गराउन नवनिर्वाचित सांसदहरूसँग माग। युरोपियन युनियन ईयूले रुसी तेलको मूल्य प्रति ब्यारेल $60 सीमित गर्ने। युक्रेन आक्रमणमा रुस पछि नहटेपछि कच्चा तेलको मूल्य घटाएर दबाव दिएको दाबी। र कतारमा जारी फिफा विश्वकप फुटबलको नकआउट चरणको समीकरण पूरा। राउन्ड अफ 16 को पहिलो खेल नेदरल्यान्ड्स र अमेरिका भिड्ने। अब समाचार विस्तारमा। सत्तारूढ नेकपा माओवादी केन्द्रले सरकार गठनका लागि विभिन्न विकल्पहरू खुला रहेको स्पष्ट पारेको छ। आज अपराह्न पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टी पदाधिकारी बैठकमा सरकार गठनका लागि एमाले सहितका दलहरूसँग छलफल गरेर अघि बढ्न सकिने भन्दै विभिन्न विकल्पमा जान सकिने प्रस्ट्याएको हो। सरकार गठनबारे विभिन्न विकल्पहरू खुला राखिएको पार्टीका उपाध्यक्ष कृष्णबहादुर महराले बताउनुभयो। बैठकमा नेताहरूले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको परिणाम अपेक्षा अनुसार नआएको टिप्पणी गरेका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै पार्टीका उपाध्यक्ष महराले अपेक्षा गरिए अनुसार सङ्घमा सिट हासिल गर्न नसकिएको निष्कर्ष निकाल्दै चुनावको अन्तिम परिणाम आएपछि पुनः समीक्षा गरिने बताउनुभयो। माओवादी केन्द्रले पार्टी अध्यक्ष दाहाललाई प्रधानमन्त्री बनाउन सत्तारूढ गठबन्धनमा दबाव पुग्ने निष्कर्षसहित सरकार गठनका लागि एमाले सहितका अन्य विभिन्न दलसँगको विकल्पलाई पनि खुल्ला राख्ने नीति लिएको बताइएको छ। उपाध्यक्ष महराले बैठकमा सत्तारूढ गठबन्धन छोड्ने सोचमा पनि पार्टी नरहेको बताउनुभयो। भोलि अपराह्न 2 बजेपछि पदाधिकारी बैठक बोलाइएको र त्यसले निर्वाचनको समग्र विषयमा समीक्षा गरेर अघि बढ्ने निर्णय लिने पार्टीका महासचिव देवप्रसाद गुरुङले बताउनुभयो। 3 निर्वाचन क्षेत्रबाहेक सबै जिल्लाको मत परिणाम सार्वजनिक भएसँगै दलहरू सरकार गठनको गृह कार्यमा जुटेका छन्। सँगसँगै संवैधानिक पदहरूको भागबण्डालाई समेत उनीहरूले प्रमुख मुद्दा बनाएका छन्। एक रिपोर्ट। भाग्यमा छ भने डोकोमा दुहे पनि दुध अड्डिन्छ भने झैं भर्खरै सम्पन्न निर्वाचनमा कांग्रेसले उल्लेख्य विजय हासिल गरेपछि आगामी प्रधानमन्त्रीको भाग पनि कांग्रेस सभापति शेरबहादुर देउबाकै पुल्टामा छ। तर देउबाको भागबाट आधा हिस्सा लगाएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आधा खाना खोजिरहेका छन्। त्यसमा पनि आधा पाउनुपर्ने र पहिला पाउनुपर्ने माग राखेपछि 6 दलीय गठबन्धन नेतृत्वको सरकार बन्ने सम्भावनामाथि सकस परेको छ। फलत प्रचण्डको समर्थन बिना सरकार बन्ने सम्भावना पनि लगभग अन्त्य भएका बेला मोलमोलाइहरू सुरु भएका छन् र प्रधानमन्त्री नदिए सत्ता समीकरण फेरबदलसम्मको विषयमा प्रचण्ड पार्टीभित्र परामर्श गरिरहेका छन्। गठबन्धन बनाएको जुन गठबन्धन छोड्ने निर्णय गरिरहेको र अन्य अप्सन पनि बाँकी खुल्ला राखेको छ। सबै अप्सन हुनसक्छ, सबै अप्सन हुनुहुन्छ, तर पुरानो गठबन्धनलाई छोड्ने हामीले निर्णय गरेका छौँ। माओवादीले प्रधानमन्त्री पाउने अवस्था नभए राष्ट्रपतिमा दाबी गर्ने तयारी गरेको छ। त्यसका लागि उपराष्ट्रपति नन्दबहादुर पुन र पूर्व सभामुख अग्नि सापकोटाका विषयमा पार्टीभित्र चर्चा भएको नेताहरू बताउँछन्। तर चुनावका बेला आफ्नै निर्वाचन क्षेत्र खाली गरिदिएका डाक्टर बाबुराम भट्टराईलाई व्यवस्थापन गर्ने जिम्मेवारी पनि प्रचण्डकै काँधमा छ। यद्यपि माओवादीकै कोटाबाट भट्टराई राष्ट्रपति बन्ने सम्भावना कम रहेको नेताहरू नै बताउँछन्। यता प्रचण्डलाई
प्रधानमन्त्री दिन नेपाली कङ्ग्रेसमा छलफल नभएको पनि होइन। देउबालाई प्रधानमन्त्री बनाउन प्रचण्डले खेलेको भूमिकालाई स्मरण गर्दै पहिलो पालो प्रचण्डलाई दिएर सहमति गर्नुपर्ने मत देउबा पक्षकै केही नेताको छ। त्यसो हुँदा कङ्ग्रेसले राष्ट्रपति पाउने विषयमा उनीहरू छलफल गरिरहेका छन्। यद्यपि 31 सिटमा खुम्चिएर कमजोर हैसियत बनाएको माओवादीलाई सजिलै सत्ताको साँचो बुझाउने मुडमा देउबा छैनन्। नेपाली काङ्ग्रेस पार्टी नेतृत्वदायी भूमिकामा छ। सबभन्दा ठुलो दल हो। समग्रमा पनि पहिलो दल नेपाली काङ्ग्रेस हुँदैछ र गठबन्धनमा त झन् छँदैछ। त्यस अर्थमा नेपाली काङ्ग्रेसकै नेतृत्व हुन्छ र नेपाली काङ्ग्रेसको कुरा गर्दा अहिले स्वाभाविक रूपमा शेरबहादुरजीकै नेतृत्व मैले देखिरहेको छु। कङ्ग्रेस र माओवादीको भागबण्डा मिले सत्ता गठबन्धनमा सामेल अन्य दलको चित्त बुझाउने जिम्मा पनि उनीहरूकै काँधमा छ। त्यसका लागि नेकपा एकीकृत समाजवादीले निर्वाचन अघि नै राष्ट्रपतिमा आँखा गाडेको थियो। त्यसमा पनि झलनाथ खनालको चासो अलि बढी नै थियो। तर निर्वाचनमा पराजित भएपछि नैतिक बलमा कमजोर बनेका खनाल मुख फोरेरै दाबी गर्ने अवस्थामा छैनन्। न माधव कुमार नेपाल दाबी गर्ने पक्षमा छन्, बरु गठबन्धनमा नेपालले नयाँ रोडम्याप बनाउन खोजेका छन्। देउबा र प्रचण्डले 2-2 वर्ष सरकारको नेतृत्व गर्ने र बाँकी रहेको 1 वर्ष आफूले पाउनुपर्ने इच्छा नेपालमा रहेको निकटस्थ नेताहरू बताउँछन्। यद्यपि यसमा कुरा नमिले सभामुखमा समाजवादीको दाबी रहनेछ। त्यसबाहेक 6 दल सहित सरकार बनाउने तयारीमा रहेको गठबन्धनले प्रमुख 3 पद सहित 34 राजकीय पदमा सरकार बनाउनु अघि नै बार्गेनिङ सुरु गरेका छन्। प्रधानमन्त्री, राष्ट्रपति र सभामुख बाहेक उपराष्ट्रपति, उपसभामुख र राष्ट्रिय सभाको उपाध्यक्ष सहित 7 प्रदेश प्रमुख, 7 प्रदेशका मुख्यमन्त्री, 7वटै प्रदेशका सभामुख र उपसभामुखको भागबण्डामा दलहरूको मूल चासो छ। फलत उही बाँडीचुडीकै शैलीमा अबको 5 वर्ष बित्ने पक्का बनेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर बधाई दिनुभएको छ। शान्तिपूर्ण तरिकाले चुनाव सम्पन्न गराएको तथा आफूले पनि चुनाव जितेको भन्दै राजदूत श्रीवास्तव प्रधानमन्त्री निवास बालुवाटार पुगेर देउवालाई बधाई तथा शुभकामना दिनुभएको हो। भेटमा द्विपक्षीय हित र सहयोग आदान प्रदानको विषयमा पनि छलफल भएको भारतीय दूतावासले जनाएको छ। राजदूत श्रीवास्तवले यसअघि मङ्सिर 10 गते प्रधानमन्त्री देउवालाई भेट्नु भएको थियो। मतगणना जारी रहेकै बेला उहाँले बालुवाटार पुगेर प्रधानमन्त्रीसँग भेटवार्ता गरेपछि आलोचना भएको थियो। अब बाँकी समाचार। संसदमा नयाँ अनुहार आउँदै गर्दा नागरिकताको विषय पुनः राजनीतिक मुद्दा बन्न थालेको छ। मधेसबाट निर्वाचित तथा नयाँ दलका सांसदहरूले नागरिकतालाई पहिलो प्राथमिकता बनाउँदै गर्दा यो लाइनमा विगतमा नागरिकता विधेयकको विरोध गरेका व्यक्तिहरू समेत छन्। आखिर किन त? एक रिपोर्ट। संसदमा प्रस्तुत विधेयक मध्ये सबैभन्दा पेचिलो मुद्दा बनेको एक विषय नागरिकताको विषयले पुनः चर्चा पाउन थालेको छ। संसदमा अधिकांश नयाँ अनुहार प्रवेश हुँदै गर्दा र विगतको भन्दा फेरिएको राजनीतिक परिस्थिति बन्दै गर्दा नयाँ दलदेखि पुराना दलका सांसदले समेत अहिले यसलाई आफ्नो पहिलो प्राथमिकता बनाउने बताउन थालेका हुन्। जसमा मधेसमा उदय भएको नयाँ दल जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतदेखि हिजो विधेयकको विरोधमा रहेका एमालेका रघुवीर महासेठ प्रमुख स्थानमा देखिएका छन्। आफ्नो सार्वजनिक अभिव्यक्तिमै एक हातमा सिन्दुर र अर्को हातमा नागरिकता दिन नहुने बताउने महासेठ अहिले सरकार बनेको 3 महिनाभित्र जन्मसिद्ध नागरिकका छोराछोरीलाई नागरिकता दिने निर्णय नभए देशव्यापी आन्दोलन गर्ने बताउन थालेका हुन्। विगतमा एमालेको चर्को आलोचना गर्दै सत्ताको लाभ लिने तथा चुनावको मुखमा भने नागरिकता विधेयक जस्तो विधेयकमै समेत विचार नमिल्ने एमालेसँगको तालमेलले जसपा अध्यक्ष उपेन्द्र यादवले चाखेको हारले महासेठलाई झस्काएको छ। फलत शुक्रबार बिहान धनुषामा आयोजित पत्रकार सम्मेलनमा नागरिकताको विषय उठाएका उनले नागरिकता नपाएर करिब 6 देखि 7 लाख जना पढ्न र जागिर खानबाट वञ्चित भएको सम्म भन्न भ्याएका थिए। जन्मसिद्ध नागरिकका छोराछोरीले अविलम्ब नागरिकता पाउनुपर्छ। यदि 3 महिनाभित्र अब बन्ने सरकारले निर्णय गरेन भने नेकपा एमालेको नेतृत्वमा हामी देशभरि आन्दोलन गर्छौँ। मधेसभरि त गर्छौँ आन्दोलन गर्छौँ। यसअघि संसदको बहुमतले पारित नागरिकता विधेयक राष्ट्रपतिले रोकेकी थिइन् भने एमालेले यसलाई राष्ट्रिय कदमका रूपमा अर्थ्याएको थियो।
अध्यक्ष केपी शर्मा ओलीले चुनावी सभाका लागि दार्चुला पुगेर राष्ट्रियताको खेती गर्दै गर्दा राष्ट्रपतिको यो कदम पनि उल्लेख गरेका थिए। यही परिस्थितिमा चुनावमा विपक्षीले सिन्दुर र नागरिकता सम्बन्धी अभिव्यक्ति उछाल्दा महासेठलाई चुनौती नै थपिएको थियो। यही बीचमा मधेसमा उदय भएको जनमत पार्टीका अध्यक्ष तथा नवनिर्वाचित सांसद राउतले पनि आफ्नो पहिलो प्राथमिकता नागरिकताको विषय हुने बताउन थालेका छन्। एमाले मधेस विरोधी शक्ति भएको तथा विगतमा पनि नागरिकता विधेयक रोक्ने काम गरेको बताएका उनले आफू काङ्ग्रेससँगको गठबन्धनका लागि सकारात्मक भएको समेत बताउन भ्याएका छन्। नागरिकता विधेयकका कुराहरू छन्, नागरिकता विधेयक र रेशम चौधरीजीको रिहाईको कुरा छ, त्यो चाहिँ कसले सम्बोधन गरिदिने भन्ने कुरा छ। यी कुराहरू चाहिँ सम्बोधन गर्ने प्रतिबद्धता जुन गठबन्धनबाट जाहेर हुन्छ त्यतातिर हामी उसलाई नै समर्थन गर्ने अहिलेको हाम्रो दृष्टिकोण हो। र एमाले गठबन्धन प्रति दुई चारवटा असहमति के भइदियो भन्दाखेरि उसले चाहिँ नागरिकता विधेयक अड्काएर राखेको अवस्था छ। उसलाई मधेस विरोधी शक्तिको रूपमा अझै पनि त्यहाँ असन्तुष्टि छ, चित्रित भइराखेको अवस्था छ र विभिन्न कुरामा अनुदार चरित्र चाहिँ मधेसप्रति देखाउँदै आएको अवस्था रहेको हुनाले हामी चाहिँ काङ्ग्रेस नेतृत्वको गठबन्धनलाई प्राथमिकतामा राख्छौँ। हुन त यो पल्ट मध्य प्रदेशमा एमाले आफ्नो विगतको छवि चुनावी रूपमा सुधारेको छ, तर जनमत जस्ता पार्टीको उदय र उनीहरूले नागरिकताको मुद्दा बोक्दा त्यसको क्षति आफूले बेहोर्नु पर्ने डरमा एमालेका मधेसका नेताहरू देखिएका छन्। यही कारण आफ्नो बोली फेरेका उनीहरू पुनः नागरिकताको विषयमा राजनीति गर्न थालेका छन्। यद्यपि राजनीतिक विश्लेषक विष्णु भट्टराई भने दुवैजनाको लक्ष्य एकै भएकाले कुन पार्टीको नेता भन्ने विषयले फरक नपार्ने बताउँछन्। छुट्टै मधेसको वकालत गर्ने राउतले सिक्किमीकरणको बाटो खोल्ने उपाय प्राथमिकतामा राख्नु र यही अवसर खोज्ने तर द्वैध चरित्र देखाउने महासेठ जस्ता व्यक्ति खुलेर आउनु कुनै नौलो विषय नभएको उनको भनाइ छ। मधेस इज नट नेपाल भनेर आन्दोलन सुरु गरेको सिके राउतजीहरू अहिले म त यो संविधान मान्छु भनेर नागरिकता लिएर किन आउनु भएको छ? किनभने आमा भन्दा पुगिहाल्छ भने बुवाको श्रीमती भनेर किन भनिरहँ भनेर यो कामकाज भइरहेको। हट्टी पसलमा पस्नु भएको छ भने दुध खाएर आएँ म त्यहाँ भन्यो भने कसैले पत्याउँछ? पत्याउँदैन। तपाईँले नखायो भने यो दारु नै खायो भन्छ। त्यसै गरेर तपाईँ स्विट हाउस पस्नुभयो भने होइन मैले चाहिँ त्यहाँ दारु खाएर आएँ भने कसैले पत्याउँछ? पत्याउँदैन। त्यस कारणले अब पार्टीमा कहाँ कहाँ छिरेर आफ्नो स्वार्थ पुरा गर्ने हो त्यहाँ जाने। पछिल्लो अवस्थासँगै नागरिकताको विषय पुनः राजनीतिक किचलोमा फस्ने देखिएको छ। विगतमा कम्युनिस्ट एक ठाउँमा हुँदा पनि पार नलागेको यो विषय वाम लोकतान्त्रिक गठबन्धनले पनि पार लगाउन सकेन। यही बीचमा अब आउने सरकारले पनि यसलाई पार लगाउने सम्भावना कमजोर बन्दै देखिएको छ, जसले केवल राजनीतिक स्वार्थकै कारण पुनः बाबुआमा नागरिक भए पनि आफू नागरिकताविहीन बन्नुपर्ने अवस्थामा रहेको ठूलो संख्याका नेपाली नागरिकताविहीन बन्ने खतरा बढेको छ। मङ्सिर 4 को निर्वाचनमा झण्डै 5 लाख मतदाताले गरेको मत खेर गयो, अर्थात् करिब 5% मत बदर भएपछि निर्वाचन आयोगले 1% झार्ने लक्ष्य विफल भयो। बदर मत बढ्दै जाँदा आयोगको मतदाता शिक्षा प्रभावकारी नभएको सङ्केत गरेको छ। साथै सरकारले मतदाता शिक्षामा गर्दै आएको करोडौं रकम बालुवामा पानी हाले सरह भएको छ। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा मतदाता शिक्षा कार्यक्रम प्रभावकारी नहुँदा यसपटक पनि उल्लेख्य मात्रामा मत बदर भएको छ। निर्वाचन आयोगको सूचना प्रणालीमा प्रविष्ट भएको मत परिणाम अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 153 क्षेत्रका 1,65,23,163 मतदाता मध्ये 1,01,59,057 जना अर्थात् 61.48% मतदान गरेका थिए। जसमध्ये 96,45,704 मत सदर हुँदा 5,13,353 अर्थात् 5.05 मत बदर भएको छ। यद्यपि दोलखा, स्याङ्जा, बाजुरा र अन्तिम मत परिणाम नआएका गरी 12वटा निर्वाचन क्षेत्रको मत परिणाम यसमा समावेश गरिएको छैन। यसअघि गत वैशाख 30मा सम्पन्न स्थानीय तहको निर्वाचनमा 2.4%ले बदर भएको मत 6 महिनाको अन्तरालमा नै दोब्बरले बढेको हो। आयोगले गरेको प्रक्षेपण भन्दा मत बदरको परिणाम ठ्याक्कै उल्टो आएको छ। मतदान अघि प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले खसेको 99% मत सदर हुने दाबी गरेका थिए। वडासम्मै स्वयंसेविका परिचालन गरेर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेको, मतपत्र ठूलो र स्पष्ट भएको र मतदाता जागरुक भएकोले 99% सदर हुने उनको भनाइ थियो। हाम्रो बुझाइमा अहिलेको मतपत्र अलिकति सजिलो बनाइएको हुनाले, तुलनात्मक रूपले अलिकति प्रचार प्रसार पनि गरिएको हुनाले, बढी चासो सबैको भएको हुनाले यो पल्ट 99% मत सदर हुनुपर्छ भन्ने हाम्रो आकलन छ। उद्देश्य त्यसरी काम गरेका हौँ हामीले।
यो मत चाहिँ 99% मत सदर हुनै पर्छ। सरकारले प्रत्येक वर्ष मतदाता शिक्षाका लागि बजेट छुट्याउँछ। यो वर्ष पनि 50 करोड रकम छुट्याएको थियो। आयोगले वडा स्तरबाट मतदाता शिक्षा, सदरमुकाम समुदाय स्तर घर दैलो कार्यक्रम, मतदाता शिक्षा, घुम्ती टोली र नमुना मतदान जस्ता कार्यक्रम पनि सञ्चालनमा ल्यायो। आयोगले मतदान शिक्षाका लागि प्रविधिको पनि प्रयोग गर्यो, तर पनि मतबदर कम हुन सकेन। यो असफलता निर्वाचन आयोगको कमजोरी रहेको पूर्व प्रशासकको भनाइ छ। मतदाता शिक्षा कसरी चलाइयो, अनुगमन कसरी गरियो, बीचबीचमा रिपोर्ट चाहिँ नि कसरी लियो र कति समय चलाइयो, एउटा चाहिँ नि त्यो बाटो पनि हो। हामीले अनुगमनलाई राम्रोसँग गर्न सकेनौँ। बीचबीचमा गएर कतिको जाने त्यो चेक गर्ने सिस्टम चाहिँ नि सायद भएन होला। दोस्रो कुरो अहिले के देखिन्छ भने धेरै युवा उमेरका र धेरै पढे लेखेका मान्छेहरू त बाहिर छन्, विदेशमा छन्। अब धेरै घरमा बसेका अशिक्षित बुढाबुढी होइन, त्यसमा धेरै चासो नदिने मान्छेहरू नै भोट हाल्न जाने लाइनमा चाहिँ उहाँहरू नै बढी हुनुहुन्छ। र यो बुढाबुढी अनि यो चाहिँ नि शिक्षाको स्तर कम भएका, चेतनाको स्तर चाहिँ नि अलिकति नपुगेका र चाहिँ परम्परागत रूपमा भोट हालेको चिन्ह बाहेक अन्नमा हाल्नु पर्दाखेरि धेरै त्यो कारणले पनि बदर भएको होला जस्तो मलाई लाग्छ। 2048 को आम निर्वाचनमा 72,91,084 मत खस्दा 4.4% मत बदर भएको थियो। अहिले त्यसको 2 दशक बित्दा पनि त्यो औसत बढी नै रहेको छ, जबकि आयोगले हरेक निर्वाचनको बेला मतदान शिक्षा सञ्चालन गर्दै आएको छ। यसरी बढिरहेको मत बदरको तथ्याङ्कले आयोगको मतदाता शिक्षा कर्मकाण्डी मात्रै बनेको छ। यो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ निरज कोइराला, काठमाडौँ। धनुषामा जन्ती बोकेको जीव दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। आज बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको वीरेन्द्र बजारमा बा1J 8293 नम्बरको जीव दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। मृत्यु हुनेमा 3 महिला, 1 बालक र 1 पुरुष छन्। घटनाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको परिणाम सुखद नरहेको टिप्पणी गर्नुभएको छ। दलहरूमाथि नै प्रश्न उठ्ने गरी निर्वाचनको परिणाम आउनु मुलुकको लागि हितकर नभएको उहाँको भनाइ थियो। शनिबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष तिमल सिन्हाले ठूलो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त सङ्घीयता, लोकतन्त्र र गणतन्त्रलाई बलियो बनाउनका लागि दलहरू बलियो हुनुपर्ने उल्लेख गर्दै त्यस काममा लाग्न बौद्धिक समुदायलाई आग्रह समेत गर्नुभयो। उहाँले सचेत समुदायले दलहरूलाई सच्याउन सके मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ हुने र जनताले समृद्धिको अनुभूति गर्न पाउने गरी विकास निर्माणको कामले गति लिने पनि स्पष्ट पार्नुभयो। अध्यक्ष तिमल सिन्हाले राजनीतिक दलहरूलाई साँच्चिन पनि यस पटक पटक ध्यान आकर्षण गराउनु भयो। भन्ने गरिकन तपाईँहरू बिना आग्रह पार्टीमा लाग्नुपर्छ, तपाईँहरू जस्तो सचेत बौद्धिक व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरू नलाग्ने होइन, तर जुहानमा पार्टीगत भन्दा समान ढङ्गले त्यो गर्नुभयो भने ती पार्टीका नेताहरू परीक्षण गर्ने उनीहरूले आफूलाई अलि त्यो दिशातिर लान सके भने हाम्रो गणतन्त्र, सङ्घीयता, लोकतन्त्र बलियो हुन्छ र सँगै त्यसले दिने यो सबै के भने एउटा ठाउँमा राजाको ठाउँमा अहिले राष्ट्रपति बनायौँ, प्रधानमन्त्री बनायौँ, सांसद बनायौँ भन्ने मात्रै कुराहरू होइन। त्यो ठुलो कुरा होइन। हिजो हामीले सङ्घर्ष गर्दाखेरि अरू धेरै दिवंगत हुनुभयो, हामी बाँच्यौँ, जेलनेल खायौँ। त्यो खाएको कि यो अध्यक्ष हुनलाई, प्रधानमन्त्री हुनलाई हुन त पर्यो राज्य सञ्चालन गर्नलाई, तर यस्तो होइन। यो त एउटा साधन हो। साध्य के हो त? देशको सम्पन्नता हो, सुशासन हो, न्याय हो, विकास हो, प्रगति हो। अध्यक्ष तिमल सिन्हाले जापानले विकासको क्षेत्रमा चमत्कार देखाएको उल्लेख गर्दै त्यसबाट सिकेर नेपाल पनि अघि बढ्न ढिलाइ गर्न नहुने बताउनु भयो। त्यस अवसरमा उहाँले जापानले नेपालको विकासमा पुर्याउँदै आएको सहयोगको खुलेर प्रशंसा समेत गर्नुभयो। आज 31औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस। यस क्षेत्रमा क्रियाशील विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रम गरी यो दिवस मनाए पनि अझै पनि नेपालका अपाङ्गता भएका बालबालिका वा वयस्क नागरिकले आफ्नो आधारभूत आवश्यकताबाट वञ्चित हुनु परेको छ। एक रिपोर्ट। उनी प्रतीक पराजुली उमेरले 10 वर्ष मात्रै भए शरीरका अङ्गहरू सबल छैनन्।
खुट्टाले आफ्नै शरीर धान्न सक्दैनन्, आँखाले राम्रोसँग देख्न सक्दैनन्, अर्थात् उनी शारीरिक रूपले दुर्बल छन्। जन्मसिद्ध अपाङ्ग रहेका यस्ता बालबालिकाहरूलाई कानूनले फरक क्षमता भएका व्यक्ति भनेर व्याख्या गर्दछ र उनीलाई राज्य, समाज र परिवारले विशेष प्राथमिकतामा राख्नुपर्ने हुन्छ। तर व्यवहारमा अपाङ्गता भएका बालबालिकाहरूको अवस्था नियाल्ने हो भने निकै भयावह छ। प्रतीकको अवस्था ठ्याक्कै यस्तै छ। अपाङ्ग भएकै कारणले लामो समयसम्म राजधानीका कुनै पनि विद्यालयले पढाइका लागि भर्ना लिन मानेन। छोरालाई जसरी पनि पढाउने हुटुटी पालेकी कविता शर्माले हरेक विद्यालयमा बिलौना गरिन्, तर छोरालाई विद्यालय पुर्याउन पाएकी थिएनन्। तर काठमाडौँको तीनकुनेमा रहेको ट्रिटन आवासीय विद्यालयले यस्ता फरक क्षमता भएका बालबालिकाहरूलाई भर्ना लिने र विशेष विधिबाट पढाउने भएपछि कविताले छोरालाई विद्यालय भर्ना गरेकी थिइन्। अहिले शारीरिक सबलता भएका बालबालिका झैं कविताले आफ्नो बच्चालाई पनि पोसाक लगाएर स्कुल पुर्याउन पाएकोमा खुसी छिन्। के गर्ने होला भन्ने एउटा आमा भइसके पछाडि, गार्जेन भइसके पछाडि मनमा त्यो खाले त हुन्छ नै। हुँदाखेरि मलाई कति स्कुलमा चाहिँ रिसेप्सन भन्दा चाहिँ त्योभन्दा उता एक्सेसै दिनु भएन किन भन्दा मेरो बच्चा यस्तो छ भनिसके पछाडि उहाँहरूले मसँग पुरै गर्न चाहनु भएन। त्यस्तो सबै कुराहरू भोगिरहेको अनि यो स्कुलमा आइसके पछाडि बच्चाको ग्रोथ देखिरहेको छु, बच्चा एकदमै ह्याप्पी छ होइन। एउटा गार्जेनलाई चाहिँ बच्चा ह्याप्पी हुँदा, बच्चाको ग्रोथ देखिरहँदा त्योभन्दा ठुलो के नै चाहिन्छ र होइन। त्यसमा चाहिँ म एकदमै ह्याप्पी छु। थ्याङ्क यू सो मच ट्रिटन स्कुल। र यो यहाँसम्म ल्याउने इन्भाइरोमेन्ट क्रिएट गर्ने मेरो साथी ऋतु न्यौपाने, कलेजको स्कुलको डाइरेक्टर ममता शाह होइन, र स्कुलको प्रिन्सिपल सबैलाई चाहिँ म एकदमै भित्र मनदेखि चाहिँ थ्याङ्क यू भन्छु के। ट्रिटन स्कुलमा प्रतीक मात्रै छैनन्, उनी जस्तै सुस्त मनस्थिति, कान नसुन्ने, शरीरका बाहिरी अङ्गहरू दुर्बलता भएका 5 जनाले अध्ययन गरिरहेका छन्। अपाङ्गता भएका बालबालिकाले पनि अन्य सामान्य बालबालिकाले झै पढ्ने अधिकारलाई सुरक्षित गर्नुपर्ने दायित्व बोध गरेर विद्यालयले प्राथमिकतामा राखेको जनाएको छ। कुनै बच्चाले आज सिक्छ भने कुनै बच्चाले भोलि सिक्छ होइन, डिफ्रेन्ट वेमा सिक्छ भन्ने खालको मान्यता हामीसँग छ र वी अलवेज ह्याप्पी टु एक्सेप्ट सच टाइप अफ स्पेसल चाइल्ड। र अरू विद्यालयको मलाई थाहा छैन होइन, मैले उहाँहरूले एडमिसन लिन्छ लिँदैन, लिनुपर्ने हो किनभने कुनै डिस्क्रिमिनेसन हुनु हुँदैन। दे आर अल्सो भेरी स्पेसल चाइल्ड। र हाम्रोमा चाहिँ हाम्रो ट्रिटन स्कुलमा चाहिँ वी ह्याप्पिली एक्सेप्ट सच टाइप अफ चिल्ड्रन्स एन्ड वी वान्ट टु टेक द च्यालेन्ज है। त्यस्तो बच्चाहरूलाई हामीले भनौँ न प्रोग्रेस गराउन सक्यौँ भने, उसको फिजिकल, मेन्टल, सोसियल डेभलपमेन्ट गराउन सक्यौँ भने त त्योभन्दा ठुलो गिफ्ट त हाम्रो लागि त केही पनि हुँदैन नि त होइन। राजधानीको सुविधा सम्पन्न भनेर जहाँ तै विद्यालयहरूले विज्ञापन गरे पनि यथार्थमा दायित्व बोध गर्ने विद्यालयहरू निकै कम छन् र परिवारमा समेत अपाङ्ग जन्मिएका छोरा हुनिया छोरी सपाङ्गलाई भन्दा भिन्न व्यवहार र विभेद हुने गरेको थुप्रै घटनाहरू छन्। अपाङ्गता भएका बालबालिका हुन् या वयस्कका लागि दिवस मात्रै खास दिन हुनुहुँदैन, उनीहरूलाई वर्षका हरेक दिन दिवस जस्तै महसुस गराइनु पर्दछ। अभिभावक, विद्यालय र राज्यका निकायहरूले समेत व्यवस्था गर्दा आज थुप्रै यस्ता बालबालिकाहरू सडकमा बेवारिसी अवस्थामा र आश्रमहरूमा भेटिने गरेका छन्। त्यसो त कविता शर्मा जस्ता ममतामयी आमाहरू र ट्रिटन स्कुलले जस्तै दायित्वबोध पनि गरिदिए कुनै पनि अपाङ्गता भएका बालबालिकाहरूले अधिकारबाट वञ्चित हुनुपर्ने थिएन। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरको साथमा एमन मुदेल, काठमाडौँ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा 3वटै सरकार संवेदनशील बन्नुपर्ने बताउनु भएको छ। शनिबार अपाङ्गता भएका व्यक्तिहरूको 31औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा राष्ट्रिय अपाङ्ग कोषले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री रेग्मीले अपाङ्गता भएका व्यक्तिहरूको सवालमा 3 तहकै सरकारहरू संवेदनशील बनेर काम गर्न जरुरी रहेको बताउनु भएको हो। उहाँले दुर्गम स्थानका शारीरिक अशक्त भएर बसेका व्यक्तिहरूको सेवा प्रवाहमा स्थानीय सरकार बढी जिम्मेवार र संवेदनशील बन्न आवश्यक रहेको बताउनु भयो। संघीय सरकार र प्रदेश सरकारले पनि अपाङ्गता भएका व्यक्तिहरूको सवालमा संवेदनशील भएर र बजेट छुट्याउन काम गर्नुपर्ने उहाँको भनाइ थियो। मन्त्री रेग्मीले स्थानीय तहले अपाङ्गता भएका व्यक्तिहरूको सेवा सुविधामा ध्यान नदिएको गुनासो आएको भन्दै मन्त्रालय गम्भीर बनेको पनि बताउनु भयो। आज 3 तहका सरकार छन्, संघीय सरकार, प्रान्तीय सरकार, स्थानीय सरकार। यो तीनै सरकारले बडो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सवालमा संवेदनशील भएर
बजेट छुट्याएर काम गर्नुपर्ने हुन्छ। आज सङ्घीय सरकारले मात्र होइन, त्यत्तिकै महत्त्व प्रादेशिक सरकारको छ, त्यत्तिकै सबभन्दा महत्त्व स्थानीय सरकारको छ। तर स्थानीय सरकारले यो विषयलाई अलि ध्यान नदिएको भन्ने गुनासो आयो। हामी चाहिँ नि स्थानीय सरकारलाई कसरी ध्यान आकर्षण गर्न सकिन्छ त्यो कुरा चाहिँ मन्त्रालयले चाहिँ गर्नेछ। त्यस्तै दिगो विकास तथा सुशासन समितिका सभापति एवं राष्ट्रिय सभा सदस्य प्रकाश पन्तले अपाङ्ग कोषले अपाङ्ग भएका व्यक्तिहरूलाई सहयोग सामग्री निर्माणमा अझै जोडबल गर्नुपर्ने बताउनु भयो। उहाँले पनि दूरदराजमा अपाङ्ग भएका व्यक्तिहरूले सहायक सामग्री पाउन नसकेको भन्दै स्थानीय सरकारले चासो दिन आवश्यक भएको बताउनु भयो। अब बाँकी समाचार। उम्मेदवारी दर्तादेखि नै चर्चामा रहेका हालका काठमाडौँका मेयर बालेन्द्र शाहको विजय नै चर्चाको शिखरमा थियो। त्यसपछि पनि बेला बेलामा चर्चामा आउने गरेका उनी पछिल्लो समय केपी शर्मा ओली र भीमरावसँगको रोचक सवाल जवाफले पुनः चर्चामा आएका छन्। सामाजिक सञ्जालमा हुने तीखो छेडछाडले उनीहरूको कदमलाई बढाउन सकेको छैन। गत जेठ 16 गतेबाट काठमाडौँ महानगरको प्रमुखको जिम्मेवारी सम्हालिरहेका बालेन्द्र शाह उर्फ बालेन आफ्नो कार्यकालको 6 महिने अवधिमा विभिन्न विषयमा भएको प्रशंसा र आलोचना दुवैका कारण चर्चाको केन्द्रमा छन्। पछिल्लो समय एमाले नेता डाक्टर भीम रावलसँगको रोचक सवाल जवाफले उनी चर्चामा आएका हुन्। रावलले शाहले बिहिबार अमेरिकी राजदूतसँग गरेको भेटवार्तालाई लिएर प्रश्न उठाएका थिए। सामाजिक सञ्जाल ट्विटर मार्फत प्रश्न गरेका रावलले नेपालको परराष्ट्र सम्बन्ध मामिला सङ्घीय सरकार मातहत रहने स्मरण गराउँदै बालेन्द्रले परराष्ट्र मन्त्रालयको अनुमति नलिई अमेरिकी राजदूत भेटेको भए त्यो आपत्तिजनक हुने बताएका थिए। तर त्यसको जवाफ दिएका बालेनले अमेरिकी राजदूतले पटक पटक भेट्न खोज्दा उल्टे परराष्ट्र मन्त्रालयबाट अनुमति लिएर आउन भनेको र परराष्ट्र मन्त्रालयबाट अनुमति लिएर आएपछि मात्र भेट्ने अनुमति दिएको बताएका थिए। बालेन्द्रले सोधिएको प्रश्नको जवाब मात्रै दिएनन्। मौका छोप्दै आफूलाई रावल जस्ता नेताहरूलाई जस्तो विदेशीसँग सहयोग माग्ने कुनै रहर नभएको र राजदूतले गरेको आर्थिक प्रस्तावको साटोमा महानगरले चाहिँ अमेरिकामा नेपाली सभ्यता झल्काउने मन्दिर अथवा पार्टी पवा बनाइदिन सहयोग गर्छौं भनेर भनेको भन्दै तीको छेड हानेका थिए। अझ थप्दै एमसिसी मार्फत विद्युत विदेशीलाई बेच्ने भन्दा पनि त्यो विद्युत नेपालमै प्रयोग गरेर आर्थिक उन्नति गर्नुपर्छ भन्ने धारणा व्यक्त गरेको भन्दै उनले दिएको जवाफलाई अहिले रावलले उत्तेजक उत्तरको संज्ञा दिएका छन्। यसअघि सुकुम्बासीको विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भिडेका उनी नेपाल सम्मतका दिन सेनासँग भिडेका थिए। एयरपोर्टभित्र पर्ने ऐतिहासिक स्थललाई लिएर सेनासँग जोगिएका उनले गेट भत्काउन पर्ने उत्तेजक अभिव्यक्ति नै दिएका थिए। ऐतिहासिक दिनमा आउँदाखेरि अब कतै गोली चल्छ भन्ने के भन्ने हो। हामीले नयाँ वर्ष मनाउँदाखेरि भित्रबाट गोली चलाउने कुरा अथवा यो गर्ने कुरा यस्तो कुराहरू शोभा दिँदैन। त्यसअघि ककनी जाने बाटोको विषयलाई लिएर माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई प्रश्न गरेका उनले प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि फोहोरको विषयमा छोडेनन्। तर उनका यी गतिविधिहरू चर्चामा मात्र नभई आलोचनामा पनि पर्ने गरेका छन्। राम्रै काम भए पनि अन्डरग्राउन्ड पार्किङमा गरेको कडाइले पनि उनी विवाद र प्रशंसा दुवैको विषय बने भने फोहोर व्यवस्थापनमा सुरुका दिनमा देखिएको समस्याले पनि उनी विवादमा तानिएका थिए। त्यस्तै फुटपाथ व्यवस्थापनमा चर्चा र प्रशंसा दुवै भोगेका उनले टुकुचा खोज्ने अभियानमा पनि सोही अवस्था बेहोरे। अदालतको स्टे अर्डरका कारण यसै छोडिएको टुकुचा खोज्ने अभियानका कारण अहिले सो क्षेत्रको जमिन भाँसिँदै गर्दा उनको आलोचना हुने अर्को अवस्था सिर्जना गरेको छ। यही बीचमा सुकुम्बासी हटाउने उनको प्रयास पनि अहिले आलोचनामा परेको छ। यद्यपि सुकुम्बासीका नाममा हुकुमबासीले सार्वजनिक जग्गा हडपेको भन्दै उनको पक्षमा माहौल बढ्दै गर्दा चुनाव अघि दिएको उनको अभिव्यक्ति पनि अहिले सामाजिक सञ्जालमा सेयर भइरहेको छ। त्यो बस्ती हटाउनु अथवा त्यो बस्तीबाट बाटो निकाल्नु ठुलो पार्नु नै चाहिँ विकास मान्दिनँ। त्यो विकास भनेको त मान्छे व्यवस्थित भएर बस्नु पर्यो, मान्छे खुसी हुनु पर्यो। कुनै पनि विकास गर्दाखेरि त्यहाँनिरको नगरवासी खुसी छैनन् भने त्यसलाई म विकासै मान्दिनँ होइन। त्यो भनेको अब जस्तै अरू ठाउँमा पनि त घरै भत्काइदिन्छन् होइन। अब यो बस्ती नै उठाइदिन्छ, यो कुराहरू चाहिँ गलत हो। मान्छे व्यवस्थित रूपमा बस्न पाउनु पर्यो, किनभने कुनै पनि एउटा जात एउटा समुदायको होइन काट्नु। हुन त कतिपय विषयमा तर्कगत रूपमा
हेर्दा बालेन कमजोर देखिए पनि उनीमाथि जनताको साथ अभूतपूर्व देखिँदै आएको छ। यही कारण कहिलेकाहीँ उनी बढी उत्साहित हुने गरेको र स्टन्ट गर्न अघि सर्ने गरेको भन्दै आलोचना गर्नेहरू पनि छन्। तर मिडियामा नबोल्ने उनीहरूको नीतिका कारण आलोचनाबारे उनीहरूको धारणा अहिलेसम्म बाहिर आएको छैन। यही बीचमा महानगरले भने मेयरले कार्यपालिका बैठकबाट पारित भएका वा नीति तथा कार्यक्रममा उल्लेख भएका कुरा कार्यान्वयन मात्र गरेको बताउने गरेका छन्। फलत काम गर्दा सानातिना गल्ती हुन सक्ने तर त्यसैलाई ठुलो विषय बनाउन नहुने भन्ने नै तर्क बालेन पक्षधरको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले समानता, भाइचारा र मुलुकको समृद्धिका लागि काम गर्न आफ्नो पार्टी प्रतिबद्ध भएर लागि पर्ने बताउनु भएको छ। सप्तरी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित अध्यक्ष राउतले जनताको अपेक्षा अनुसार आफूले गर या मरको मनस्थितिमा काम गर्नुपर्ने अवस्था रहेको पनि स्पष्ट पार्नुभयो। शनिबार पार्टीद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जनताले आफ्नो पार्टीलाई अन्तिम आशाको नजरले हेरेको भन्दै उनीहरूको आशालाई निराश हुन नदिने गरी रात दिन काममा खटिने योजना पनि बताउनुभयो। अध्यक्ष राउतले जनताको अपेक्षा पूरा गराउनका लागि आगामी दिनमा झन बढी सहयोगको अपेक्षा गरिएको पनि बताउनुभयो। एउटा व्यक्ति सांसद, मन्त्री वा प्रधानमन्त्री हुँदैमा केही गर्न नसकिने तर सबैको सहयोग पाए जनताको हितमा काम गर्न सकिने उहाँको भनाइ छ। र कतिले त के भन्छ अन्तिम आशा भनेरै भनिन्छ। त्यो त झन् मलाई चाहिँ व्यक्तिगत रूपमा त्यो शब्द प्रयोग गर्दा एकदम डर लाग्छ। लास्ट होप, अन्तिम आशा भनेर भनिन्छ। अनि अन्तिम आशा किन खतरनाक लाग्छ भन्दाखेरि हामीले यदि काम गर्न सकेनौँ भने के हुन्छ त? अन्तिम आशा तोडियो भने चाहिँ के हुन्छ त? देश त निराशामा जान्छ, जनता निराशामा जान्छ। त्यही भएर यदि जनताले हामीलाई अन्तिम आशाको रूपमा देखेका छन् भने हाम्रो पनि जिम्मेवारी त्यही स्तरको हुनुपर्छ। हाम्रो पनि जिम्मेवारी बोध डु एन्ड डाई को मनस्थितिबाट काम गर्न सक्ने खालको हुनुपर्छ। अध्यक्ष राउतले जनताले दिएको सल्लाह र सुझावकै आधारमा आफ्नो पार्टी अघि बढ्ने पनि पटक पटक दोहोर्याउनु भयो। त्यस अवसरमा उहाँले निर्वाचनमा ठूलो आशा र भरोसाका साथ आफ्नो पार्टीलाई मतदान गरेको भन्दै मतदाताहरूलाई धन्यवाद समेत व्यक्त गर्नुभयो। स्थानीय सरकारले गाउँमा कामकाजका बढघर अर्थात् मुखिया प्रणालीलाई मान्यता दिए पनि अन्य सरकारी निकायले उपेक्षा गर्दा गाउँका साना मुद्दाहरूको समाधान हुन नसकेको बढघर समुदायले गुनासो गरेका छन्। एक रिपोर्ट। गाउँका साना समस्याहरू पनि ठुला बन्ने र समयमा समस्याको समाधान हुन नसक्दा यति बेला वर्षौंदेखि चल्दै आएको बढघर समुदायहरू चिन्तित भएका हुन्। उनीहरूले स्थानीय सरकारले गाउँमा कामकाजका बढघर मुखिया प्रणालीलाई मान्यता दिए पनि अन्य सरकारी निकायहरूले त्यसको पालना नगर्दा बढघर ऐन बनाएको अर्थ नभएको अनुभूति भएको बढघर समुदायका अगुवा बताउँछन्। बर्दिया जिल्लाको बारबर्दिया नगरपालिकाले बढघर ऐन बनाएर कार्यान्वयनमा ल्याएर कामकाज सुरु गरेको छ। स्थानीय सरकारले बढघर प्रथालाई मान्यता दिए पनि केन्द्र सरकारले मान्यता दिएको छैन, जसका कारण सरकारी निकायहरूले नै स्थानीय तहले बनाएको नियमको पालना नगर्दा कतिपय साना समस्या समेत ठुला बन्ने गरेको उनीहरूको भनाइ छ। बढघर प्रथालाई गाउँका मानिसहरूले सबैभन्दा सजिलो उपायको रूपमा लिने गरे पनि केन्द्रदेखि कार्यान्वयन नभएको कारणले बढघरहरूले कतिपय निर्णय लिन अलमलमा परेका हुन्। बढघर सञ्जाल विस्तार गर्नका लागि कैलालीदेखि दाङसम्म संगठन बनाएर केन्द्रबाट नै नियम लागू गराउन प्रतिनिधि र प्रदेशसभाका विजयी उम्मेदवारहरूलाई दबाब दिने उनीहरूको तयारी छ। अहिले हामी जो बढघर प्रथालाई हाम्रो बारबर्दियाबाट ऐन बनाएर सुरुवाती गरेका छौँ, यसलाई अब हामी जुन प्रतिनिधि र सङ्घमा उठिराख्नु भएको छ उहाँ प्रतिनिधिहरू, उहाँहरूसँग हामी कसरी हुन्छ यो ऐनलाई लागू गरिदिनु पर्यो र ऐनमा भएका हरेक बुँडामा भएका निर्णयहरूलाई कार्यान्वयन गराउनको लागि हामी दबाब दिएर अगाडि बढ्नेछौँ भन्ने कुरा हामी गरिराखेका छौँ। बडैयाताल गाउँपालिका बर्दियाका बढघर सञ्जालका संयोजक परशुराम थारूले बढघर प्रथालाई संरक्षण र सम्वर्धन गर्न केन्द्रबाट निर्णयको कार्यान्वयन गर्नुपर्ने व्यवस्था मिलाउनु पर्ने बताए। उनले सरकारले संविधानमै लागू गरे बढघरहरूलाई कुनै पनि निर्णय गर्दा सहज हुने संयोजक थारूको भनाइ छ। बढघरहरूलाई न्याय दियो भने
यी थारूहरू मात्रै संरक्षित हुन्छन् भन्ने जुन यहाँहरूको मानसिकता छ त्यो चाहिँ मानसिकता छोड्नुपर्छ र उहाँहरूले लाग्नुपर्छ। किनभनेदेखि पछि परेका जाति र वर्गलाई उठाउनको लागि पनि एकदमै पछि परेका ठाउँलाई अगाडि बढाउनको लागि पनि बडघर यहाँ चाहिँ एकदमै नितान्त आवश्यक छ र यो प्रथाजनित नियम चाहिँ राज्यले लागू गर्नु। बडघर सञ्जाल बाँसगढी नगरपालिकाका बर्दिया संयोजक हरिप्रसाद थारूले गाउँ समुदायका कामहरूलाई छिटो र सहज तरिकाले सम्पादन गर्नका लागि बडघर प्रथालाई केन्द्रबाट नै कार्यान्वयनमा ल्याउन जरुरी रहेको बताएका छन्। उनले स्थानीय सरकारले बडघरको मान्यता दिए पनि अन्य सरकारी निकायले भने बडघरले गरेका निर्णयको उपेक्षा गरेको बताएका छन्। सरकारकै सेवा गरे छ, जस्तै कि कुनै किसिमको गाउँमा झैझगडा भयो, विकास निर्माणको लागि कुलो भयो, अनि देव दुर्गाहरूको सेवा भयो, अनि बाहिरबाट कर्मचारी अथवा प्राविधिकहरू या कुनै किसिमको आवतजावत गर्ने मान्छेहरूको सहयोग गर्ने कामदेखि लिएर गाउँमा जति पनि भइपरि आउने काम, विकास निर्माण तथा सरसफाइ जे भए पनि अब गाउँमा बर्गरहरूले नै गरिरहेछन्। थारू समुदायमा बडघर प्रथा पुस्तौँदेखि चल्दै आएको छ। थारू समुदायका मानिसहरूले गाउँघरमा कुनै किसिमको विवाद वा झगडा भए पहिला बडघरको राय लिने र आवश्यक परेपछि मात्र प्रशासनको सहायता लिने गर्छन्। तर कतिपय मुद्दालाई बडघरले गरेका निर्णयलाई प्रशासनले मान्यता नदिँदा बडघर समुदाय चिन्तित छ, जसका कारण ससाना कुरामा समेत साधारण मानिसहरूले दुःख पाउने गरेको उनीहरूको गुनासो छ। अब पालो आर्थिक समाचारको। विवाह र शुभ सायदका मौसम सुरु भएपछि नेपाली बजारमा सुनको मूल्य निरन्तर बढ्न थालेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घले गत साताको शुक्रबारको तुलनामा तोलामा 1300 रुपियाँले बढेको जानकारी दिएको छ। गत साताको शुक्रबार छापावाल सुनको मूल्य प्रति तोला 97,800 रुपियाँ थियो। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 97,300 रुपियाँ थियो। जुन यो साताको शुक्रबारसम्म आइपुग्दा छापावाल सुनको मूल्य 79,011 रुपियाँ पुगेको छ। यस्तै तेजाबी सुनको मूल्य 98,600 रुपियाँ कायम भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युरोपियन युनियन ईयूले रुसी तेलको मूल्य प्रति ब्यारेल $60 सीमित गर्ने सम्झौता गरेको छ। कच्चा तेलको बिक्रीबाट रुसलाई हुने आम्दानी घटाउने र विश्वव्यापी रूपमा भएको मूल्य वृद्धि रोक्न ईयूले सोही सम्झौता गरेको जनाएको हो। रुसमाथिको प्रतिबन्धलाई कायमी राख्न सो मूल्य निर्धारण गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। करिब 1 वर्षदेखि रुसले युक्रेनमा जारी राखेको आक्रमणको विपक्षमा रहेको ईयूले पटक पटक आग्रह गर्दा पनि रुसपछि नहटेपछि कच्चा तेलको मूल्य घटाएर उसलाई दबाब दिएको ईयूमा आबद्ध सदस्य राष्ट्रहरूले जनाएका छन्। युक्रेनलाई अझै केही समय मानवीय सहायताको आवश्यकता रहेकाले त्यसको परिपूर्तिका लागि पनि तेलको मूल्य घटाइएको कतिपयले विश्लेषण गरेका छन्। ईयूको सोही निर्णयलाई सबै सदस्य राष्ट्रहरूले अनुमोदन गरे लगत्तै लागू हुनेछ। सम्झौतासँगै सदस्य राष्ट्रहरूले मात्र तोकिएको मूल्यमा कच्चा तेल खरिद गर्न पाउनेछन्। अब पालो खेलकुद समाचारको। कतारमा जारी फिफा विश्वकप फुटबलको नकआउट चरणको समीकरण पूरा भएको छ। शुक्रबार राति भएको समूह चरणका अन्तिम खेलहरूसँगै नकआउट चरणको समीकरण पूरा भएको हो। अन्तिम 4 खेलमा ब्राजिल क्यामरुनसँग पराजित हुँदा सर्बियामाथि स्विजरल्यान्डले जित निकालेको थियो। त्यस्तै पोर्चुगल दक्षिण कोरियासँग हार्दा उरुग्वेले घानामाथि जित निकालेको थियो। अन्तिम 16मा हरेक समूहको शीर्ष 2 टोलीहरूले नकआउट चरणमा स्थान बनाएका छन्। कतार विश्वकपमा समूह एबाट नेदरल्यान्ड्स विजेता र सेनेगल उपविजेता अन्तिम 16मा प्रवेश गरेका छन्। समूह बीबाट इङ्ग्ल्यान्ड विजेता र अमेरिका उपविजेता, समूह सीबाट अर्जेन्टिना विजेता र पोल्यान्ड उपविजेता, समूह डीबाट फ्रान्स विजेता र अस्ट्रेलिया उपविजेता, समूह ईबाट जापान विजेता र स्पेन उपविजेता बन्दै नकआउट चरणमा पुगेका छन्। त्यस्तै समूह एफबाट मोरक्को विजेता र क्रोएसिया उपविजेता, समूह जीबाट ब्राजिल विजेता र स्विजरल्यान्ड
उपविजेता तथा समूह एचबाट पोर्चुगल विजेता र दक्षिण कोरिया उपविजेता बन्दै नकआउट चरणमा प्रवेश गरेका छन्। अब नकआउट चरणमा नेदरल्यान्ड्स र अमेरिका, अर्जेन्टिना र अस्ट्रेलिया, फ्रान्स र पोल्यान्ड तथा इङ्ल्यान्ड र सेनेगल भिड्नेछन्। यस्तै जापान र क्रोएसिया, मोरक्को र स्पेन, पोर्चुगल र स्विजरल्यान्ड तथा दक्षिण कोरिया र ब्राजिल बीच राउन्ड अफ 16 प्रतिस्पर्धा हुनेछ। विश्वकपमा नकआउट चरणका खेलहरू आजबाट हुनेछन्। राउन्ड अफ 16 को पहिलो खेलमा नेदरल्यान्ड्स र अमेरिका भिड्नेछन्। कतार विश्वकपमा समूह चरणका सबै खेलहरू सकिएका छन्। सबैभन्दा धेरै खर्च भएको विश्वकपदेखि जाडोयाममा कतारमा जारी पहिलो विश्वकप रोचक बनिरहेको छ। एक रिपोर्ट। मङ्सिर 4 गतेबाट सुरु भएको विश्वकपमा सामेल टोलीहरूले आफ्नो खेल मार्फत दर्शकहरूलाई रोचक बनाइरहेका छन्। कतार विश्वकपको पहिलो रोचक तथ्य हो उसले खेलाएको मौसम। गर्मीका कारण कतारमा विश्वकपको नियमित मौसममा खेल खेलाउँदा असहज हुने भएपछि ग्रीष्मकालीन मौसमबाट विन्टर सिजन अर्थात् ठन्डी मौसममा आयोजना गरियो। कतारले हालसम्म आयोजना भएको विश्वकप भन्दा धेरै खर्च कतारले यो विश्वकपमा गरेको छ। विश्वकै धनी राष्ट्र मध्येको एक कतारले प्रतियोगिताका लागि अनुमानित $200 अर्ब खर्च गरेको छ। कतार विश्वकप आयोजना गर्ने पहिलो मध्यपूर्वी मुस्लिम राष्ट्र पनि हो। यसका साथै यो विश्वकपलाई जापान र दक्षिण कोरियाले मिलेर आयोजना गरेको 2002 को विश्वकपपछि एसियामा आयोजना गर्ने दोस्रो राष्ट्र पनि हो। फिफा विश्वकपको खेलमा पहिलो पटक महिला रेफ्रीहरू देखिएकी छन्। शुक्रबार जर्मनी र कोस्टारिका बीचको समूह E को खेलमा फ्रान्सकी स्टेफानी फार्पाटले मैदानमा मुख्य रेफ्रीको भूमिका निर्वाह गरिन्। फार्पाटसँग थप 2 सहायक महिला रेफ्री नोइजा ब्याक र क्यारेन डियाज थिइन्। यस्तै इतिहासमा पहिलो पटक विश्वकपमा एसियाली 3 टोलीले अन्तिम 16 मा प्रवेश पाएका छन्। जापान, दक्षिण कोरिया, अस्ट्रेलिया पहिलो पटक अन्तिम 16 मा प्रवेश पाएका हुन्। कतारमा जारी खेलको नतिजा भने अकल्पनीय आइरहेको छ। उपाधिका दावेदारहरू नै समूह चरणबाटै बाहिरिएपछि समर्थकहरू निराश भएका छन्। 4 पटकको विश्वकप विजेता जर्मनी समूह चरणबाटै बाहिरियो। 5 पटक विजेता ब्राजिल शुक्रबार राति क्यामरूनसँग 1-0 ले पराजित भयो। विश्वकप दावेदार मानिएको पोर्चुगल 2-1 गोलले दक्षिण कोरियासँग पराजित भयो। 2 पटक विश्वकप विजेता उरुग्वे नकआउट चरणबाटै बाहिरियो। कतार विश्वकप खेलको नतिजा भने अकल्पनीय आइरहेको छ। शनिबार राउन्ड अफ 16 को पहिलो खेलमा नेदरल्यान्ड्स र अमेरिका प्रतिस्पर्धा गर्नेछन्। नेदरल्यान्ड्स र अमेरिका बीचको खेल 8:45 बजे खलिफा अन्तर्राष्ट्रिय स्टेडियममा हुनेछ। दोस्रो खेलमा अर्जेन्टिना र अस्ट्रेलिया बीच नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आफ्नै नेतृत्वमा सरकार बनाउने गरी दलहरूसँग संवाद गर्न माओवादी अध्यक्ष प्रचण्डलाई पदाधिकारीको सुझाव। एमालेसँग पनि संवाद खुला राख्ने माओवादी बैठकको निष्कर्ष। मङ्सिर 4 को निर्वाचनमा देशभर करिब 5% मत बदर। मतदाता शिक्षा कार्यक्रममा आधा खर्ब बजेट खर्च परिणामहीन 1% मा सीमित गर्ने आएको लक्ष्य कागजमै सीमित। स्थानीय सरकारले मुखिया प्रणालीलाई मान्यता दिए पनि अरू सरकारी निकायले उपेक्षा गर्दा बर्दियाका बर्गर समुदाय पीडित। केन्द्रबाट नियम लागू गराउन नवनिर्वाचित सांसदहरूसँग माग। युरोपियन युनियन यूले रुसी तेलको मूल्य प्रति ब्यारेल $60 मा सीमित गर्ने। युक्रेन आक्रमणमा रुसपछि हटेपछि कच्चा तेलको मूल्य घटाएर दबाव दिएको दाबी। र कतारमा जारी फिफा विश्वकप फुटबलको नकआउट चरणको समीकरण पूरा। राउन्ड अफ 16 को पहिलो खेलमा नेदरल्यान्ड्स र अमेरिका भिड्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।